यदि हजुर करेन्टली अस्ट्रेलियामै बस्नुहुन्छ or you are someone interested to learn about retirement system of Australia, there is good reasons to know the basics of superannuation. Okay, so superannuation भनेको के हो? Superannuation अर्थात् super पनि भन्ने गरिन्छ is a system of savings for retirement in Australia. यसको closest comparison मा चाहिँ नेपालको SSF सामाजिक सुरक्षा कोष या अमेरिकाको 401k retirement system लाई पनि लिन सकिन्छ. More on that later. Time for disclaimer है. यो भिडियोलाई चाहिँ कृपया फाइनान्शियल, लीगल or professional advice को रूपमा नलिखिदिनु होला. It's for educational or entertainment purpose only. I have to also mention, while I am a finance enthusiast, I am not an expert in this field. So with that, let's look into a general scenario where international student अथवा चाहिँ workers land in Australia. यो सिचुएसन चाहिँ धेरैको लागि रिलेटेबल हुन सक्छ है. हजुर one way टिकट काटेर अस्ट्रेलियाको इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड हुनुहुन्छ अनि एयरपोर्टबाट अकोमोडेसन तिर प्रस्थान गर्नुहुन्छ. इन बिट्विन दिस और केही समयपछि हजुर नयाँ देशमा चाहिँ एडप्ट गर्नतिर जानुहुन्छ. देन यु विल सुन रियलाइज अस्ट्रेलियामा काम सुरु गर्नको लागि चाहिँ यु निड 3 थिङ्स. वान इज योर ब्याङ्क एकाउन्ट, अर्को चाहिँ अस्ट्रेलियन ट्याक्सेसन नम्बर विच इज अल्सो कल्ड TFN, एन्ड यु निड सुपरएनुएसन एकाउन्ट अर सुपरएनुएसन फन्ड. यो तीनटै कुराहरू चाहिँ सजिलै एप्लाई र अब्टेन गर्न मिल्छ सिन्स यु अलरेडी मिट दिस 3 कन्डिसन्स विच इज यु हेभ भ्यालिड पासवर्ड, भिसा, TFN को लागि चाहिँ भ्यालिड भिसा विथ वर्किङ राइट चाहिन्छ अनि यु आर अलरेडी इन अस्ट्रेलिया. सो त्यही भएर चाहिँ इट सुडन्ट बी हार्ड टु एप्लाई एन्ड गेट दोज थिङ्स. एउटा कुरा चाहिँ मेन्सन गरिदिइहालौँ है, वी आर टकिङ अबाउट ट्याक्सको काम अनलेस आई स्पेसिफिकली मेन्सन क्यासको काम. अल्टरनेटिभली कस्तो पनि हुनसक्छ भन्दाखेरि चाहिँ अस्ट्रेलिया आउनुभयो, पढ्न पनि सुरु गर्नुभयो, काम पनि सुरु गर्नुभयो, तर चाहिँ हजुरसँग ब्याङ्क एकाउन्ट अथवा चाहिँ TFN अथवा चाहिँ सुपर एकाउन्ट नहुनु पनि सक्छ. फ्यु थिङ टु अन्डरस्ट्यान्ड. सो इन अर्डर टु गेट पेड यु निड टु प्रोभाइड ब्याङ्क एकाउन्ट डिटेल्स टु योर इम्प्लोयर. टिपिकली एकाउन्ट नेम, एकाउन्ट नम्बर र BSP भनेको चाहिँ ब्रान्च नेम भन्छ, त्यो चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ. अनि टिपिकली योर इम्प्लोयर विल ओन्ली एक्सेप्ट ब्याङ्क एकाउन्ट अन्डर योर नेम. यदि हजुरले TFN सबमिट गर्नु भएन अथवा प्रोभाइड गर्नु भएन इम्प्लोयरलाई भनेदेखि पछि चाहिँ हजुरले पे नपाउने चाहिँ नर्मली नहोला. तर के चाहिँ हुनसक्छ भन्दाखेरि चाहिँ हजुरको पेबाट टिपिकली 47% जस्तो चाहिँ ट्याक्स काटेर चाहिँ हजुरलाई चाहिँ पैसा आउन सक्छ. सो त्यही भएर चाहिँ इट्स गुड आइडिया टु प्रोभाइड TFN बिफोर द फर्स्ट पे इज प्रोसेस सो द्याट हजुरको पेबाट सिग्निफिकेन्ट ट्याक्स चाहिँ विथहोल्ड नहोस् भनेर. एन्ड डोन्ट बी वरिड इफ सिग्निफिकेन्ट ट्याक्स विथहोल्ड भयो भनेर चाहिँ, बिकज यु विल ओन्ली बी चार्ज बेस्ड अन यर इयरली इन्कम. त्यसमा चाहिँ कति एप्रोप्रिएट ट्याक्स हो त्यति मात्रै लगेर जान्छ सरकारले. द रिमेनिङ ट्याक्स यु विल गेट आफ्टर यु लज यर ट्याक्स रिटर्न एट द इन्ड अफ द फाइनेन्सियल इयर. सो फर सुपरएनुएसन टिपिकली चाहिँ सुपरएनुएसन प्रोभाइड गरेन भन्दैमा चाहिँ सिग्निफिकेन्ट ट्याक्स विथहोल्ड गरिदिने अथवा चाहिँ पे नगर्ने भन्ने चाहिँ हुँदैन. तर नर्मली चाहिँ योर इम्प्लोयर विल गिभ यु अर प्रोभाइड यु विथ अ फर्म जसमा चाहिँ यु विल निड टु सबमिट यर डिटेल्स अफ सुपरएनुएसन. यदि छ भने त फिल गरेर पठाइदिने, यदि छैन भने चाहिँ यु हेभ 2 अप्सन्स. पहिलो अप्सन चाहिँ you can ask your employer अथवा चाहिँ लाइक साउलाई चाहिँ गएर ask them to create a super fund on your behalf on their default fund. यो गर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ you can't choose which super fund company they are gonna pick their default fund. Second option चाहिँ create a superannuation account on whichever super fund you desire. यसमा चाहिँ अलि बढी फ्लेक्सिबिलिटी हुने भयो. You can go and research कुन super fundले चाहिँ बढी रिटर्न दिन्छ, कसको फिजहरू कम छ, यो कुराहरू चाहिँ आफूले रिसर्च गरेर चाहिँ आफै चुज गर्न मिल्यो. यु क्यान सी अन द पेस्लिप चाहिँ कुन सुपर एनुएसन एकाउन्टमा चाहिँ तिमीलाई सुपर डिपोजिट भइरहेको छ भनेर चाहिँ यु क्यान क्लियरली सी अन द पेस्लिप. मोर अन द्याट लेटर. सो बिफोर गोइङ इन्टु विच सुपर एनुएसन फन्ड टु चुज फ्रम, सुरुमा चाहिँ लेट्स लुक इन्टु वेदर हजुर चाहिँ सुपर एनुएसन पाउनको लागि इलिजिबल हुनुहुन्छ कि नै भनेर. सो इन टर्म्स अफ इलिजिबिलिटी, all the employees, whether you are full-time, part-time or casual, are eligible to receive superannuation payments. Also point to note, यदि हजुरले क्यासको काम गर्नुहुन्छ भने चाहिँ you will not get superannuation. I haven't seen anyone get superannuation if they are doing क्यासको काम, किनकि essentially क्यासको काम भनेको चाहिँ the income that you get, the hours that you put in, हैन, that is not actually recorded on ATU को वेबसाइट. अरू ट्याक्सको काममा चाहिँ के हुन्छ भन्दाखेरि इम्प्लोयर हेभ टु रिपोर्ट your income, your working hours to Australian Taxation Office, which is where they oblige you to also pay हुन्छ नि superannuation. किनकि यति इन्कम भयो यतिको सर्टेन एमाउन्ट यु हेभ टु पे superannuation भनेर चाहिँ अब्लिगेसन जस्तो हुन्छ अनि दे हेभ टु पे. क्यासको काम भयो भने इट्स अल unrecorded, so there is no any obligation to pay you superannuation.
and they don't typically pay superannuation. For independent contractors, those who work on ABN, Australian Business Number, the eligibility will depend on the nature of the work you do. त्यही भएर चाहिँ you may need to seek professional advice and do the research whether you are eligible or not. अब बुझौँ कति जति superannuation आउँछ भनेर. Employers are required to pay certain percentage of your earnings to the superannuation fund. यसलाई चाहिँ superannuation guarantee पनि भनिन्छ. The current rate is 11.5% in this fiscal year, which is 24-25, and in next fiscal year, which is after 1st July 2025, this percentage will rise to 12%. When I talk about superannuation payment or superannuation contribution, I'm talking about superannuation guarantee. There are other contributions as well, but we are mostly concerned about superannuation guarantee, June 11.5% भनेको छ, because most of the time, most of the people are only gonna rely on that payment for the retirement saving को लागि चाहिँ. So when I say superannuation contribution or superannuation payment, I will be focusing on superannuation guarantee unless specified है. अनि चाहिँ इम्प्लोयरहरूले अथवा साउहरूले चाहिँ superannuation payment चाहिँ एटलिस्ट क्वार्टरली गर्नुपर्छ. तर कुनै कुनै इम्प्लोयरहरूले चाहिँ नर्मल पे साइकलमा पनि superannuation contribution गरिदिन्छ. अनि there are very strict rules regarding superannuation guarantee payment. यदि चाहिँ कुनै पनि इम्प्लोयरले टाइममा चाहिँ पेमेन्ट गर्दैन भने चाहिँ they are fined with a superannuation guarantee charge, जुन चाहिँ तिनीहरूले ETO लाई तिर्नुपर्ने हुन्छ. So for most people, understanding the basics should be enough, but some of the ones, those who are curious, let's teach out some of the technicalities of super है त. As you can see it in the chart, super contribution are categorized into two parts depending on the nature of the tax. So if the contribution are made from before tax money, before tax income भनौँ, त्यसलाई चाहिँ concessional contribution भनिन्छ भने. So if the contribution are made from after tax income, then that is called non-concessional contribution. There is a term called concessional contribution cap भन्छ, which is the maximum amount of before tax contribution that can be made to your super fund until those contribution are subject to extra tax. So त्यो कति क्याप हुन्छ भन्दाखेरि चाहिँ $30,000 per year भन्दा माथि कन्ट्रिब्युट गर्न खोज्यो भने चाहिँ त्यो माथिको एमाउन्ट चाहिँ इट विल बी सब्जेक्ट टु एक्स्ट्रा ट्याक्स. अनि जुन हामीले अघि सुपरएन्युएसन ग्यारेन्टीको कुरा गर्यौँ, दोज फल अन्डर कन्सेसनल कन्ट्रिब्युसन जस्ट लाइक स्यालेरी सेक्रिफाइस एन्ड मोर. ब्याक टु वाइ क्यासको काम गर्नाले चाहिँ यु डु नट गेट सुपरएन्युएसन भनेर चाहिँ. सो क्यासको काम भन्नाले चाहिँ नर्मली द वर्क द्याट यु डु द्याट इज नट एक्चुअली रेकर्डेड अर रिपोर्टेड टु अस्ट्रेलियन ट्याक्सेसन अफिस, द आवर्स, द इन्कम्स होइन. अनि त्यो रेकर्ड नभएको कारणले चाहिँ इट यु क्यानट से टु द इम्प्लोयर द्याट ओके देयर इज अ इम्प्लोइ हु इज अर्निङ इन्कम, यु हेभ टु पे सुपरएन्युएसन भनेर चाहिँ भन्न मिल्दैन, बिकज देयर इज नो एनी रेकर्ड. त्यही भएको कारणले चाहिँ यु विल नट रिसिभ सुपरएन्युएसन. सानो इक्जाम्पल लियौँ, रवि र केशव चाहिँ एबिसी रेस्टुरेन्टमा काम गर्छन्. रवि वर्क्स एज ए शिफ्ट म्यानेजर अनि केशव वर्क्स एज ए सेफ है त. अनि रवि एन्ड रेस्टुरेन्टको साउ दे हेभ एन एग्रिमेन्ट एन्ड दे वेन्ट विथ हुन्छ नि, दे हेड एग्रिमेन्ट टु डु ए अफ द वर्क अनरेकर्डेड वर्क, जुन चाहिँ क्यासको काम जसरी चाहिँ सुरु गर्छ. बट केशव अन द अदर ह्यान्ड डज द रेगुलर वर्क, रेगुलर सिफ्ट विच इज रेकर्डेड अनि विच इज नर्मल ट्याक्सको काम. सो एट द एन्ड अफ द विक दे अर्न $500 इच दुईजनाले नै. तर द इम्प्लोयर्स जुन रेस्टुरेन्टको साउ छ हेज एन अब्लिगेसन टु पे Keshav with a superannuation payment which is roughly $57.50, जुन चाहिँ 11.5% हुन्छ. But Robbie on the other hand doesn't receive that benefit at all किनकि उसले क्यासको काम गर्छ. So at the end of the 1 year period, जुन 52 हप्ता हुन्छ, the total amount superannuation Keshav gets is $2,990, which Robbie ले चाहिँ केही पनि पाउँदैन. For those who are eligible to receive superannuation payment, let's look into अब कुन types of super छ, कुनमा चाहिँ खोल्ने भनेर. Let's jump into that. You can think super fund like a bank account, but with different admin fees, like variable rates of admin fees and different investment option and investment return. So choose one on that. There might need some due diligence. We have established that you have full right to choose your own super fund. यदि super fund choose गरेन भने चाहिँ we have already mentioned that तिम्रो employerले पनि तिम्रो बिहाफमा चाहिँ super fund खोलिदिन सक्छ, which actually happened to me. मैले सुरुमा first job McDonald'sमा गर्दाखेरि चाहिँ so the company actually opened up a super fund for me, जुन चाहिँ मैले अहिलेसम्म चेन्ज गरेको छैन अथवा अरू फन्डमा स्विच गरेको छैन.
There are different types of super funds जसमा चाहिँ you can go and sort of easily create an account. These are like industry funds जुन चाहिँ particular industry or occupation सँग related fund हुन्छ. There are other funds like retail, corporate or public sector funds. Also there is something called SMSF भनेको self managed super fund which give you more control on the investment but actually it's more complex अथवा चाहिँ म्यानेज गर्न अलिक गाह्रो भइदिन्छ त्यो चाहिँ. So which superannuation fund to choose? It's very subjective and it depends on your age, कति superannuation balance छ, तिम्रो investment preference and more. But what you can do is you can go and check out on sites like Finder र Canstar जसमा चाहिँ superannuation expertहरूले नै लिस्टहरू बनाएर चाहिँ पब्लिस गरे हुन्छ. I'll put the links for Finder and Canstar in the video description. So if you wish you can go and check it out. Which superannuation account that I have? Actually I have Rest Super which was created by my first employer अनि मैले त्यही नै युज गरिरहेको छु. I think the mobile app of the fund is very easy to use. Superannuation balanceहरू, contributionsहरू, admin feesहरू चाहिँ मैले सजिलै ट्र्याक गरिरहेको हुन्छु. I think performance wise पनि it's decent, but I have to say this, it is not an ad and also neither it's an endorsement for the company or the product itself. Maybe I might consider choosing different superannuation fund if there is a good one out there. So drop a comment if you are with different superannuation fund and maybe we can consider switching it to that as well. Before we talk about how we can access the superannuation contributions, let's talk about how does it compare to other retirement saving systems around the world. Let's start with Nepalको retirement system which is SSF जसलाई चाहिँ सामाजिक सुरक्षा कोष पनि भनिन्छ जसमा चाहिँ इम्प्लोयरको कन्ट्रिब्युसन चाहिँ 20% हुन्छ र इम्प्लोयीको कन्ट्रिब्युसन चाहिँ 11% भएर चाहिँ टोटल 31% अफ योर बेसिक स्यालेरी गोज टुवर्ड्स द्याट रिटायरमेन्ट फन्ड है त. बट एट कम्पेयर टु सुपरएन्युएसन जसमा चाहिँ ओन्ली 11.5% अफ इम्प्लोयर कन्ट्रिब्युसन हुन्छ र चाहिँ इम्प्लोयीको कन्ट्रिब्युसन इज भोलिन्ट्री. हाउएभर नेपालको चाहिँ इट्स म्यान्डेटरी. सो इट्स क्वाइट डिफरेन्ट. अनि युएसको केसमा चाहिँ दे हेभ डिफरेन्ट हुन्छ नि रिटायरमेन्ट सेभिङ्स प्लान्स. पपुलर वान इज 401k जसमा चाहिँ यु कन्ट्रिब्युट सर्टेन एमाउन्ट अनि इम्प्लोयर इज गन म्याच द्याट एमाउन्ट अप टु सर्टेन एक्सटेन्ट विच इज डिफरेन्ट अस्ट्रेलियाको सुपरएन्युएसन भन्दा किनकि अस्ट्रेलियामा चाहिँ इम्प्लोयरले म्यान्डेटरी सर्टेन पर्सेन्टेज दिनुपर्छ तर जुन चाहिँ युएसमा चाहिँ 401k मा चाहिँ एटलिस्ट छैन. वेयरएज इन न्युजिल्यान्ड द रिटायरमेन्ट सिस्टम इज कल्ड क्युई सेभर अनि जसमा चाहिँ इम्प्लोयरको कन्ट्रिब्युसन इज 3% अनलाइक अस्ट्रेलियाको चाहिँ 11.5%. अनलाइक सुपरएन्युएसन क्युई सेभरमा चाहिँ गभर्मेन्ट एक्चुली कन्ट्रिब्युट्स अप टु सर्टेन एमाउन्ट. द करेन्ट एमाउन्ट इज अप टु $521 पर इयर जुन चाहिँ अस्ट्रेलियाको सुपरएन्युएसन एकाउन्टमा हुँदैन. एन्ड द्याट डिपेन्ड्स अन द भोलिन्ट्री कन्ट्रिब्युसन अफ द इम्प्लोइज. लेट्स टक अबाउट सुपरएन्युएसन कन्ट्रिब्युसन छ नि हामीले पे स्लिपमा चाहिँ कहाँ हेर्न सकिन्छ अथवा चाहिँ अरू माध्यमबाट चाहिँ हामीले चेक गर्न सकिन्छ हामीले कति चाहिँ पायौँ त सुपरएन्युएसन पर पे पिरियड भनेर होइन. लेट्स लुक इन्टु ए स्याम्पल पे स्लिप सो द्याट वी हेभ बेटर अन्डरस्ट्यान्डिङ. हजुरले देख्न सक्नुहुन्छ इम्प्लोइ डिटेल र इम्प्लोयर्सको डिटेल्स फर्स्ट हाफ अफ द पे स्लिपमा चाहिँ. देन यु क्यान सी द इन्टाइटलमेन्ट्स एन्ड डिडक्सन सेक्सन्स जसमा चाहिँ हजुरले कति आवर्स काम गर्नुभयो, कति लिभ लिनुभयो, कति ट्याक्स तिर्नुभयो अनि अरू रिलेभेन्ट इन्फर्मेसन देख्न सक्नुहुन्छ. अनि यु मे नोटिस कि हजुरको पेस्लिपमा चाहिँ यहाँ स्क्रिनमा देखाएको आइटम्सहरू छैन अर केही एडिसनल आइटम्सहरू छ थिङ्स लाइक स्यालेरी प्याकेजिङ अथवा चाहिँ त्यो लिभ विथआउट पे एलडब्लुओपी अरू केही अरू कुराहरू. सो दिस मे डिपेन्ड्स अन योर वर्क कन्ट्र्याक्ट अथवा चाहिँ कम्पनीको पेरोल पोलिसी अथवा अरू केही कारणले पनि डिफ्रेन्ट भएको हुनसक्छ है. So for the purpose of this video, we are focusing on superannuation section of this payslip. हजुरले इम्प्लोइ सुपरएन्युएसन फन्ड PTY LTD लेखेको ठाउँमा चाहिँ आफ्नो सुपर फन्डको नाम देख्नुहुन्छ अनि नेक्स्ट टु इट यु क्यान सी हाउ मच सुपरएन्युएसन पेमेन्ट वाज मेड बाई योर इम्प्लोयर टु योर सुपरएन्युएसन एकाउन्ट इन द्याट पे पिरियड. अर्को तरिका सुपरएन्युएसन ब्यालेन्स र सुपर कन्ट्रिब्युसन चेक गर्ने भनेको चाहिँ माइगभ एकाउन्टबाट हो. सो माइगभ एकाउन्टमा चाहिँ यदि हजुरले ATO लिङ्क गर्नुभएको छ भने यु क्यान गो एन्ड लग इन टु द्याट माइगभ पेज. You'll have to click through the link services जसमा चाहिँ you'll see ATO भन्ने. ATO को वेबसाइटमा गइसकेपछि चाहिँ you will see a dashboard. यही ATO को ड्यासबोर्डबाट चाहिँ हामीले ट्याक्स रिटर्न पनि गर्न मिल्छ at the end of financial year. So now let's look into the total superannuation balance. So go to super menu item in the dashboard and then click on information and then total superannuation balance. अनि त्यहाँ चाहिँ हजुरले करेन्ट र हिस्ट्री भन्ने आइटम चाहिँ देख्नुहुन्छ. करेन्ट टाइममा फाइनेन्सियल इयरको डिटेल्स हुन्छ अनि हिस्ट्री चाहिँ लाइक द नेम सजेस्ट पास्ट इयर्सहरूको डिटेल्स हुन्छ. यो चाहिँ भयो टोटल सुपरएन्युएसन खातामा कति जम्मा भएको रहेछ भनेर. नाउ लेट्स लुक इन्टु इम्प्लोयर्स कन्ट्रिब्युसन. गो टु सुपर मेनु आइटम इन द ड्यासबोर्ड अनि इन्फर्मेसनमा जानुहोस्. त्यसपछि चाहिँ इम्प्लोयर्स कन्ट्रिब्युसन्समा क्लिक गर्नुहोस्.
यो पेजमा चाहिँ पुरै डिटेल्डमा हेर्न मिल्छ इच ट्रान्जेक्सन. इफ यु क्यान्ट सी इट, डिलेड रिपोर्टिङ अथवा चाहिँ अदर रिजन्सहरूले चाहिँ यो नदेखिएको पनि हुनसक्छ. बट इफ यु थिङ्क द डिटेल्स आर नट राइट, डु कन्ट्याक्ट योर सुपर फन्ड एन्ड एक्सप्रेस योर कन्सर्न. Also in menu, go to super and then fund details. It will contain details on your current super fund account or accounts based on what has been reported to ATO by your super fund. If you have multiple super accounts for different jobs, most of the time you don't even know. You can reach out to the super fund support team and consolidate them into one account to make it easier to manage. And you go you're going to save money if you consolidate it. किनकि multiple accounts भनेपछि multiple admin fees हरू तिर्नुपर्ने हुन्छ. Third one is Superannuation को website अथवा चाहिँ mobile app जसमा चाहिँ you can go and log in and then check the total contribution अथवा चाहिँ superannuation balance, and you can also check कति ट्याक्स तिर्नु भएको छ, कति return of investment छ, कति admin fees हरू associated छ, everything in the application dashboard. Let's talk about how you can access superannuation. Generally, when you reach to certain age, त्यसपछि बल्ल मात्रै superannuation बाट पैसा निकाल्न मिल्छ. अब अस्ट्रेलियामा अहिलेको रुल अनुसार चाहिँ you have to reach between 55 to 60 years of age and you are also retired, then only you can access superannuation. अथवा चाहिँ you are working but you are 65 or above छ भने पनि you can access superannuation है त. तर निकाल्दै गर्दाखेरि चाहिँ डिफ्रेन्ट भेरिएबल ट्याक्स रेट लाग्न सक्छ. दिस विल डिपेन्ड अन एज, कति पैसा निकाल्न लागेको, सबै निकाल्न लागेको भने त्यसलाई लम्प सम विथड्रल भन्छ. अथवा चाहिँ इन्कम स्ट्रिम भने किस्ताबन्दीमा निकाल्न लागेको छ भने त्यसलाई डिफ्रेन्ट ट्याक्स रेट लाग्न सक्छ. अल्सो किपिङ एज असाइड, देयर आर अदर सर्कमस्टान्स जसमा चाहिँ हजुरले सुपर एक्सेस गर्न सक्नुहुन्छ. यदि फर इक्जाम्पल हजुरलाई फाइनेन्सियल हार्डसिप भयो अथवा चाहिँ हजुर टर्मिनली इल हुनुभयो अथवा चाहिँ यु हुन्छ नि वान गो ब्याक टु नेपाल अनि अथवा चाहिँ अरू कुनै देश, त्यो केसमा पनि यु माइट बी एबल टु एक्सेस सुपरएनुएसन. फर इक्जाम्पल हजुर हुन्छ नि अस्ट्रेलियामा चाहिँ स्टुडेन्ट भिसामा आउनुभयो, सो यु स्टडिड त्यो डिग्री अनि यु गेन स्किल्स, हजुरले बिचमा चाहिँ काम पनि गर्नुभयो होइन. अनि त्यसपछि यु इभेन्चुली डिसाइडेड टु नट लिभ इन अस्ट्रेलिया, टु गो समवेयर else to study, to work, अथवा चाहिँ you wanna go back to नेपाल होइन. त्यो केसमा चाहिँ जति सुपरएनुएसन जम्मा भएको छ you can actually take it with you के होइन. त्यो चाहिँ यहाँ राखेर मेरो सकियो भन्नुपर्ने चाहिँ छैन. एक्चुली यो केसमा चाहिँ ATO क्लियरली सेज while you can't claim a DAS भनेको चाहिँ डिपार्टिङ अस्ट्रेलिया सुपरएनुएसन पेमेन्ट until after you have left Australia, we strongly recommend you get all the information you need and start your applications before you leave. It may be difficult for you to start the process once you have left भनेको छ है त. So do your due diligence if you want to make those decisions है त. Before ending this video, let's quickly हुन्छ नि touch base on why superannuation is important. अब मेजरली भने त रिटायरमेन्ट इन्कम नै हो यो. इट इज डिजाइन इन सच अ वे द्याट इट विल प्रोभाइड विथ मनी आफ्टर रिटायरमेन्ट एन्ड नर्मली चाहिँ फाइनेन्सियल इन्डिपेन्डेन्स हुनको लागि चाहिँ हजुर इभन दो यु आर रिटायर यु कान्ट अर्न मनी बट इट इज लाइक अ एडिसनल सोर्स अफ इन्कम फर यु इन दोज इयर्स. अनि त्यसपछि अर्को भनेको चाहिँ ट्याक्स बेनिफिट. नर्मली चाहिँ सुपरएनुएसन कन्ट्रिब्युसन्सहरू जुन छ नि विच इज ट्याक्स एट 15%, तर नर्मली तिम्रो ट्याक्स रेट जुन इन्कममा चाहिँ ट्याक्स लाग्ने हुन्छ त्यो चाहिँ जेनरली हायर भइरहेको हुन्छ इफ यु कम्पेयर एट द एभरेज स्यालेरी. अनि त्यसपछि चाहिँ देयर आर अदर इन्भेस्टमेन्ट बेनिफिट्स एज वेल, किनकि त्यो सुपरएनुएसन हुन्छ नि त्यो चाहिँ कतै न कतै इन्भेस्ट भएको हुन्छ. सो यु क्यान एक्चुली न्यारो डाउन अनि पिक एन्ड चुज कसमा चाहिँ इन्भेस्ट गर्ने, सेयर्समा, बोन्ड्समा, रियल इस्टेटमा अथवा यतिकै क्यास मात्रै राख्ने भनेर. एन्ड इट क्यान बी ए सोर्स अफ एडिसनल इन्भेस्टमेन्ट इन्कम पनि होइन साइडमा चाहिँ. अनि त्यो त छँदैछ. प्लस यु क्यान एक्चुली टेक इन्सुरेन्स कभर्स. मोस्ट पपुलर वान्स आर हुन्छ नि डेथ कभर अथवा चाहिँ टोटल डिसेबिलिटी भएको अथवा चाहिँ इन्कम प्रोटेक्सन कभरहरू नै लिन मिल्छ जुन सुपरएनुएसनको ब्यालेन्सको पैसाबाट लिनु मिल्छ. सो दिज आर द बेनिफिट्स द्याट वी क्यान डिरेक्टली सी. इफ यु हेभ मेड इट दिस फार देन कुडोज टु यू. सी यु अर्कोचोटि.